जयबसी आज 23 मार्च 2022 तद अनुसार 9 चैत 2078 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ महान आज्ञा। आज हामी परमेश्वरको वचन मत्ती 28:16-20 पाठ गर्नेछौ। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु, आमेन। मत्ती 28:19 लेखक यहाँ जोड दिनुहुन्छ। येशूले भन्नुभयो, जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देओ, आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हरेक वर्ष म आफ्नो मन बहलाउन र आराम गर्नको निम्ति समुद्री किनारामा रहेको पारिवारिक घरमा भेटघाट गर्न जान्छु। म त्यहाँ जाँदा मेरो परिवार र साथीहरूद्वारा धेरै वर्ष अघि वृक्षारोपण गरेको पार्कमा घुम्छु र रमाइलो गर्छु। भारद्वाज चरा, काठफोरा र साइरसको प्राकृतिक बसोबासले त्यो पार्कलाई अति नै रमाइलो बनाएको छ। एक दिन सबैले मैले भारद्वाज चरा आफ्ना बचेराहरूलाई खाना टिप्न सिकाउन तल पार्कमा उडेर आएको देखेँ। हरेक दिन धेरै एक हप्तासम्म भारद्वाज चराले बचेराहरूको लागि घाँसमा किरा खोज्दै गर्दा बचेराहरू च्या च्या गर्दै खानाको लागि अति उत्सुक भएको अवलोकन गरे। अभिभावकको निगरानीमा बचेराहरू बिस्तारै अनि अलि टाढा टाढासम्म आफ्नो खाना खोज्ने गर्थे। ती चराहरूलाई अवलोकन गर्दै गर्दा मेरो यात्रामा पनि मैले यस्तै कुराहरू देखेँ। मेरो विश्वासको सुरुको यात्राका दिनहरूमा प्रभुको वचन सिक्न म पुरानो परिपक्व विश्वासीमा भर पर्थे, तर पछि समय बित्दै गएपछि म आफैले प्रभुसँग बलियो सम्बन्ध र प्रार्थनाको महत्त्वबारे सिक्न थालेँ। म आफ्नो विश्वासमा अझ बढ्दै गएपछि मैले सोचे कि के म निश्चयताका साथ मुक्तिको सुसमाचारलाई अरूको माझ पुर्याउन के म अघि बढ्दैछु त, वा के म अरूसम्म जाने तयारी नभएको कारण पहिले झैँ मेरो स्थानमै बसिरहेको छु। परमेश्वरले हामीलाई चेला बनाउन र सुसमाचार मानिसहरूको माझमा प्रचार गर्न बोलाउनु भएको छ। परमेश्वरको सहायताले हामी यो बोलावटको प्रति उत्तर दिन सक्छौ, आमेन। आजको विचार, परमेश्वर मेरो पक्षमा हुनुभएको कारण म आफ्नो विश्वासको यात्रामा अगाडि बढ्न सक्छु। प्रार्थना, सृष्टिकर्ता परमेश्वर, हामी विश्वासमा बढ्न, येशूको रूपमा बद्लिँदै जान र अरूहरूलाई सुसमाचार सुनाउन हामीलाई बुद्धि र शक्ति प्रदान गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक अनाम्बुएला, अर्जेन्टिना। आजको प्रार्थनाको विषय, विश्वासी समुदायको निम्ति।